sahitypost.com। बिहानीको चिया चुस्कीसँगै अन्धेरीको निदेरीसम्म, परदेशका अग्ला भवनसँगै गाउँका कलकल पँधेरीसम्म sahitypost.com साहित्यिक यात्राको साथी। नमस्कार, म डीजी शर्मा। नेपाली भाषा साहित्यको पूर्णकालीन अनलाइन दैनिक पत्रिका साहित्य पोस्टको फेसबुक पेजबाट यति बेला युएईको अबुधाबीबाट बोलिरहेको छु। साहित्य पोस्टको फेसबुक पेजबाट आजबाट एउटा नयाँ कार्यक्रमको सुरुवात भएको छ। कार्यक्रम साहित्य वार्ता स्रष्टा र सिर्जना भनेर हामी हरेक शनिबार नेपाली समय साँझ 8 बजे आउनेछौँ। यस कार्यक्रममा साहित्य कला र सङ्गीत क्षेत्रका विभिन्न सर्जकहरूलाई जोड्नेछौँ र उहाँहरूसँग विशेष कुराकानी गर्दै कार्यक्रमलाई विशेष बनाउने कोसिस रहनेछ। उहाँहरूको साहित्य यात्रा, कला यात्रा सँगसँगै त्यस विधाका विविध पाटोलाई खेलाउने कोसिस रहनेछ। र कार्यक्रम साहित्य वार्ता स्रष्टा र सिर्जनाको आज हामी पहिलो श्रृङ्खलाको बसाइमा छौँ। र कार्यक्रमको आजको पहिलो श्रृङ्खलामा हामीसँग एकजना गजल विशेषज्ञ हुनुहुन्छ। उहाँलाई गजलका डाक्टर पनि, चिकित्सक पनि भनिन्छ। विगत 5 दशकदेखि नेपाली साहित्य विशेष गरी गजल लेखन र गजलको विकासमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आउनुभएका र गजलमै विद्यावारिधि अर्थात् पीएचडी गर्ने पहिलो नेपाली सर्जक पनि हुनुहुन्छ। वरिष्ठ गजलकार डाक्टर घनश्याम परिश्रमीज्यू हुनुहुन्छ, जो बर्दघाट 4 नवलपरासीबाट हामीसँग कार्यक्रममा जोडिनु भएको छ। कार्यक्रममा हामी उहाँको साहित्य लेखन यात्रा सँगसँगै नेपाली गजलका विविध पाटोमा केन्द्रित रहेर कुराकानी गर्दै आजको बसाइलाई गजलमय बनाउने कोसिस रहनेछ। कार्यक्रम साहित्य वार्ता स्रष्टा र सिर्जनामा थुप्रै प्रिय मनहरूले हेरेर साथ दिइरहनु भएको छ। तपाईँ सम्पूर्ण प्रिय मनहरूलाई कार्यक्रम साहित्य वार्ता स्रष्टा र सिर्जनाको आजको पहिलो श्रृङ्खलामा हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँहरूको बसाइ कार्यक्रमको अन्त्यसम्म रहन्छ भन्ने पनि मैले आशा लिएको छु। हाम्रो कार्यक्रमलाई सेयर पनि गरिदिनु होला ताकि अन्य प्रिय मनहरूले पनि हामीलाई हेर्न सक्नुहुनेछ। कार्यक्रम हामी साहित्य पोस्टको फेसबुक पेज सँगसँगै यसको युट्युब च्यानलमा पनि यसलाई पछि हेर्न सकिनेछ। त्यसो हुँदाखेरि हाम्रो पेजलाई लाइक गरिदिनु होला, साथसाथै युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। अब भने आजका पाहुना डाक्टर घनश्याम नेउपाने परिश्रमीज्यूलाई स्क्रिनमा जोड्नुभन्दा पहिले उहाँको परिचय समेटिएको छोटो भिडियो सामग्री रहेको छ, हामी त्यसलाई प्रस्तुत गर्नेछौँ। त्यसपछि मात्रै उहाँलाई स्क्रिनमा जोड्नेछौँ र उहाँसँग विशेष कुराकानी गर्दै आजको बसाइलाई विशेष बनाउने कोसिस गर्नेछौँ। तबसम्मका लागि हाम्रो कार्यक्रमलाई सेयर गर्दै गर्नुहोला भन्दै अबको बसाइमा, अबको पालोमा आजका पाहुना वरिष्ठ गजलकार डाक्टर घनश्याम नेउपानेज्यू परिश्रमीज्यूको परिचय समेटिएको यो छोटो भिडियो सामग्री। विगत 5 दशकदेखि नेपाली साहित्यको फाँटमा विशेष गरी गजल लेखन र विकासमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आउनुभएको छ डाक्टर घनश्याम परिश्रमीज्यूले। गजल विशेषज्ञ एवं गजल गुरुको रूपमा समेत चर्चित उहाँको वास्तविक नाम घनश्याम नेउपाने हो। स्याङ्जाको काली गण्डकी 5 स्थित बलाम नित्य डाँडामा विक्रम सम्वत 2015 साल असार 14 गते उहाँको जन्म भएको थियो। माता तारादेवी र पिता स्वर्गीय रुक्माङ्गद नेउपानेका जेठो सन्तानको रूपमा उहाँ यस धरतीमा पदार्पण हुनुभएको हो। कार्यक्रम साहित्य वार्ता स्रष्टा र सिर्जनाको पहिलो श्रृङ्खलाका अतिथिको रूपमा हामीले उहाँलाई आमन्त्रण गरेका छौं। यस श्रृङ्खलामा डाक्टर परिश्रमीका सिर्जना तथा सृजनात्मक अनुभव अनुभूतिहरू हामी सुन्नेछौं। गजल विद्वत शिरोमणि, गजल ज्ञानमणि, गजल गौरव, नेपाल गजल गौरव लगायत उपाधिबाट सम्मानित वरिष्ठ गजलकार डाक्टर परिश्रमीले गजलमा नै विद्यावारिधि अर्थात् पीएचडी गर्नुभएको छ। उहाँ नै गजलमा पीएचडी गर्ने पहिलो नेपाली स्रष्टा हुनुहुन्छ। हिन्दी र नेपाली गजलको विश्लेषणात्मक अध्ययन शीर्षकमा उहाँले पीएचडी गर्नुभएको हो।
6 वर्षकै कलिलो उमेरबाट साहित्यप्रति रुचि देखाउन थाल्नुभएका डाक्टर परिश्रमीले 2028 सालदेखि औपचारिक रूपमा साहित्यिक यात्रा सुरु गर्नुभएको थियो। त्यति बेला उहाँ जम्मा 13 वर्षको हुनुहुन्थ्यो। परिश्रमी साहित्यिक नाम पनि उहाँले सोही बेलामा राख्नुभएको हो। सन् 1975 नेपाली छात्र संघ गोरखपुरको मुखपत्र सिमरिकमा उहाँको जाग जाग शीर्षकको कविता पहिलो पटक प्रकाशित भएको थियो। 10 कक्षा पढ्दा नै खण्डकाव्य लेखिसक्नुभएका गजलकार परिश्रमीको हालसम्म 19 वटा साहित्यिक र 7 वटा गैर साहित्यिक गरी 26 वटा पुस्तक प्रकाशित छन्। 2036 सालमा प्रकाशित खण्डकाव्य अन्त्यमा उहाँको पहिलो कृति हो भने हालसालै प्रकाशित बाल गीत संग्रह बोल्छन् यसरी पछिल्लो कृति हो। त्यसै गरी उहाँका केही कृतिहरू प्रकाशोन्मुख अवस्थामा छन्। यसका अतिरिक्त विभिन्न पत्र पत्रिकाहरूमा उहाँका कविता, गीत, गजल, एकांकी, कथा, लेख, निबन्ध र समीक्षा समालोचनाहरू प्रकाशित हुँदै आएका छन्। साहित्य लेखनका अलावा उहाँले विभिन्न साहित्यिक पत्रिका र कृतिहरूको सम्पादन पनि कार्य गर्दै आउनु भएको छ। उहाँले त्रिभुवन विश्वविद्यालयबाट नेपालीमा स्नातकोत्तर तथा बनारसबाट संस्कृत साहित्यमा आचार्य र मानार्थ विद्यासागर डिलेट गर्नुभएको छ। त्रिभुवन विश्वविद्यालयमा प्राध्यापकको रूपमा रही लामो समय सेवा गरेर हाल अवकाश प्राप्त गर्नुभएको छ। डाक्टर परिश्रमी नेपाली भाषाका अतिरिक्त संस्कृत, हिन्दी, अंग्रेजी, भोजपुरी र मैथिली भाषाका ज्ञाता समेत हुनुहुन्छ। प्रेमा वाङ्मय प्रतिष्ठान नवलपरासी साहित्य परिषद, छन्दवादी समाज नेपाल, लुम्बिनी वाङ्मय प्रतिष्ठान, वीरगञ्ज साहित्य परिषद लगायत थुप्रै संघ संस्थामा रहेर गजलकार परिश्रमीले काम गरिसक्नु भएको छ। उहाँले राष्ट्रिय शिक्षा पुरस्कार, महेन्द्र विद्याभूषणका रत्न पुरस्कार, भवानी भिक्षु पुरस्कार, त्रिवी उत्कृष्ट सेवा पुरस्कार लगायत विभिन्न संघ संस्थाबाट दर्जनौं सम्मान पुरस्कार समेत प्राप्त गरिसक्नु भएको छ। हाल नवलपरासीको बर्दघाट 4 मा बसेर साहित्य लेखन तथा साहित्यिक कर्ममा सक्रिय स्रष्टा परिश्रमी ज्यूसँग आजको बसाइमा लगभग 1 घण्टा कुराकानी गर्नेछौं। उहाँको साहित्य लेखन यात्रा सहित नेपाली गजलका विविध पाटोमा केन्द्रित कुराकानी सहित बसाइलाई विशेष बनाउने कोशिश गर्नेछौं। हाम्रो निमन्त्रणा स्वीकार गरिदिएर कार्यक्रमको शोभा बढाइदिनु भएकोमा उहाँप्रति हार्दिक आभार प्रकट गर्दछौं। कार्यक्रम साहित्य वार्ता, स्रष्टा र सृजना तथा साहित्य पोस्ट काठमाडौँ। कार्यक्रम साहित्य वार्ता, स्रष्टा र सिर्जनाको आज हामी पहिलो श्रृङ्खलाको बसाइमा छौँ। हामी हरेक शनिबार नेपाली समय साँझ 8 बजे साहित्य पोस्टको फेसबुक पेजबाट आउनेछौँ र यसलाई पछि यसकै युट्युब च्यानलमा पनि अपलोड गरिनेछ भन्दै यहाँहरूले थाहा पाइसक्नु भएको छ। अब आजका पाहुना को हुनुहुन्छ भनेर पक्कै पनि लामो समयदेखि गजल लेखन र गजलको विकासमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आउनुभएका वरिष्ठ गजलकार डाक्टर घनश्याम नेउपाने परिश्रमीज्यू हुनुहुन्छ। अब पनि म ढिलो नगरिकन उहाँलाई स्क्रिनमा जोड्नेछु। सरलाई कार्यक्रममा स्वागत छ सर। नमस्कार, धन्यवाद दिदी। आराम हुनुहुन्छ सर? म ठिकै छु, आरामै छु। तपाईलाई कस्तो छ? हाम्रो पनि एकदम बिल्कुल ठिक छ। हामी आजबाट हामी साहित्य पोस्टको फेसबुक पेजबाट नयाँ कार्यक्रमको सुरुवात भएको छ। पहिलो श्रृङ्खलामै यहाँलाई जोड्न पाउँदा हामीलाई निकै खुसी लागिरहेको छ। आफ्नो अत्यन्त व्यस्त समयका बावजुद पनि हामीलाई समय दिनुभयो, यसका लागि हामी हार्दिक आभार प्रकट गर्दछौँ। धन्यवाद सर, धन्यवाद। हामी यस कार्यक्रममा सर्जकको साहित्यिक यात्रा सँगसँगै त्यस विधाका विविध पाटोलाई केलाउने हामी पक्कै पनि कोसिस गर्नेछौँ र आजको बसाइमा हामी विशेष गरी यहाँको गजल यात्रासँगै गजलका विविध पाटोलाई केलाउने कोसिस गर्नेछौँ। यहाँको साहित्य लेखन यात्रा कसरी सुरु भएको थियो भन्ने विषयमा हामी एकछिनमा पक्कै पनि आउने नै छौँ। मैले सुरुमै सरलाई सोध्न चाहे, सरले जतिखेर गजलको लेखन यात्रा सुरु गर्नुभएको थियो त्यतिखेर समग्र नेपाली गजलको अवस्था कस्तो थियो र कसरी विकास हुँदै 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 आजसम्म आयो, थोरै त्यहाँबाट सुरु गरौँ न सर। धन्यवाद। यो महत्त्वपूर्ण
विषयलाई उठान गर्नुभयो। म 2040 सालतिर गजलमा प्रवेश गरेँ। खास गरिकन 2035-36 पछि नेपाली साहित्यमा गजल नामका केही रचनाहरू प्रकाशित हुन थाले पत्र पत्रिकाहरूमा। ज्ञानवाकरजी, ललिजन रावलजी, मनु ब्रजाकीजी, जैनेन्द्र जीवनजी लगायतका केही स्रष्टाहरू अर्थात् धर्मगत शर्मा तुफानजी लगायतका केही स्रष्टाहरूले गजल लेख्नुहुन्थ्यो र ती पत्र पत्रिकाहरूमा खास गरी त्यति बेला पत्र पत्रिका ज्यादै कम हुन्थे। मधुपर्क, गरिमा लगायतका थोरै पत्र पत्रिकाहरू हुन्थे र अनि गोर्खापत्रमा साहित्यिक पेजहरू हुन्थे। तिनीहरूमा गजलहरू आउन थाले बिस्तारै बिस्तारै र केही स्वतन्त्र रूपमा प्रकाशित हुने पत्रिकाहरूमा पनि आउन थाले र मलाई गजलप्रति एक प्रकारको आकर्षण भयो। मनु ब्रजाकीजीको एउटा गजल बगर भन्ने पत्रिकामा नकुल सिलवालजीले प्रकाशन गर्नुहुन्थ्यो। त्यसको सम्पादक पनि नकुल सिलवालजी हुनुहुन्थ्यो। त्यसमा मनु ब्रजाकीजीको एउटा गजल देखिसकेपछि म अकस्मात आकर्षित भएँ र गजल लेख्न मन लाग्यो र म गजलमा प्रवेश गरेँ। त्यति बेला नेपाली गजलको पुनर्जागरण भएको थियो। खास गरिकन अब मोतीरामबाट सुरु भएको नेपाली गजल यता आएर उपेन्द्र बहादुर जिगरसम्म आइसकेपछि एक प्रकारले रोकिएको थियो है, सुसुप्त अवस्थामा थियो र बिचमा केही गजलकारहरूले फाटाफुट्टा लेखे पनि गजलकै विकास, गजलकै उन्नयनको उद्देश्यले लेखेको देखिएको थिएन र महेन्द्र मबिबी शाहका रचनाहरूलाई, गीतहरूलाई पनि गजल भन्ने गरिएको थियो। ती गजल थिएनन् वास्तवमा। पुनर्जागरण पछि जुन देखा पर्यो त्यहाँ पनि के भयो भन्दाखेरिमा गजलको जुन स्वरूप हो त्यो स्वरूपका केही पक्षलाई जस्तै काफिया, रदीफ र त्यसको अलिकति चमत्कारपूर्ण अभिव्यक्ति जस्ता कुराहरूलाई प्राथमिकता दिएर अग्रजहरूले लेखिरहेको अवस्था थियो। तर गजलले सैद्धान्तिक रूपमा एउटा बाटो ट्र्याक लिइसकेको थिएन। हेर्नुहोस्, म जब प्रवेश गरेँ मलाई के लाग्यो भन्दा मैले पनि लेख्न थालेँ, लेख्दै गएँ, तर मलाई त्यति सन्तुष्टि भएन र मैले हिन्दी उर्दूका गजलहरूको खोजी गर्न थालेँ। र हिन्दी उर्दूका गजलहरू खोजी गर्दै जाँदाखेरिमा नेपालीमा जे गजल भनेर लेखिएको छ ती सैद्धान्तिक रूपमा साँच्चीकै गजल हुन सकेका थिएनन् भन्ने कुरा मैले बुझेँ। मैले सिर्जनाको अध्ययन पनि गर्न थालेँ र त्यहाँका सैद्धान्तिक कृतिहरूको पनि अध्ययन गर्न थालेँ, सिद्धान्तको पनि अध्ययन गर्न थालेँ। अनि हामी त काफियामा नै अल्मलिएका रहेछौँ, हामी लयमा नै, बहरमा नै अल्मलिएका रहेछौँ। यी कुरा बुझिसकेपछि मैले चाहिँ व्यापक रूपमा हिन्दीका किताबहरू अर्थात् चाहिँ हिन्दीमा लेखिएका किताबहरू, उर्दूका पनि हिन्दीमा अनुवाद गरिएका किताबहरू पढ्न थालेँ र अनि त्यसलाई सैद्धान्तिक रूपमा पनि लेख्न थालेँ मैले। खास गरिकन 46-47 पछि गजल सिर्जना मात्र होइन कि गजलको सिद्धान्तका कुराहरू पनि मैले लेख्न थालेँ है। बिस्तारै बिस्तारै मैले जब चाहिँ बहरका कुराहरू गरेँ, म एक्लो जस्तै थिएँ त्यति बेला। अनि क्रमशः त्यहाँ बुध राणाजी आउनुभयो। उहाँमा एउटा गेय चेतना सहित उहाँ आउनुभयो। चमत्कारपूर्ण ढङ्गले अलिकति प्रगतिशील स्वर लिएर उहाँको उपस्थिति रह्यो। त्यस्तै यतापट्टि सनत कुमारजी आउनुभयो, अनि गएर गोविन्दराज विनोदीजीहरू आउनुभयो, केशवराज आमोदीजीहरू, उहाँहरू पनि अलिकति लय र छन्दलाई लिएर चाहिँ आउनुभयो है। त्यहाँ दुई किसिमको त्यति बेलै अब दुईटा धारहरू हुन थाले। मैले चाहिँ सुरुमै गजलमा बहर हुनुपर्छ भन्ने कुराहरू उठाउँदै थिएँ र उहाँहरू बहर अर्थात् छन्दलाई लिएर आउनुभयो। अनि यसै क्रममा म माथि अब मैले बहरका कुरा गर्दा कतिपयले चाहिँ यसले गजललाई बिगार्न खोजेको छ, यसो भन्ने खालका आरोपहरू पनि आए। तर पनि म सत्यको पक्षमा लाग्नुपर्ने हुन्थ्यो। जब मैले विद्यावारिधि गर्न थालेँ, विद्यावारिधि गर्ने सन्दर्भमा त मैले अब व्यापक रूपमा हिन्दी उर्दूका गजलहरूको अध्ययन गर्नै पर्यो होइन। मेरो विषय नै हिन्दी र नेपाली गजलको विश्लेषणात्मक अध्ययन थियो। त्यहाँ गइसकेपछि त अब म स्पष्ट भएँ कि हामी गजल भनेर जे लेखिरहेका छौँ वास्तवमा गजलको सही मार्गमा, सही पथमा हिँडिरहेका छैनौँ भन्ने कुरा मलाई ज्ञान भयो। र जे ज्ञान भयो त्यो ज्ञानलाई मैले लेखहरूका माध्यमबाट र सिर्जनाका माध्यमबाट दुवै किसिमले भनौँ न
प्रस्तुत गर्न थालेँ। यस्तैमा चाहिँ अनाम मण्डलीको गठन भयो। अनाम मण्डलीमा केही साथीहरू, धनेन्द्र ओझाजी लगायतका केही साथीहरू, अब त्यहाँ सबैको नाम लिँदा लामो कुरा हुन्छ, उहाँ लगायत भनिदिएपछि बुझ्नुपर्ने हुन्छ। उहाँहरूले बहरको नाममा विशुद्ध छन्दलाई आत्मसात गर्नुभयो है। छन्दको कठोर नियमलाई, बहरमा जुन लचकता हुन्छ त्यसलाई नगरिकन छन्दको कठोरलाई आत्मसात गर्नुभयो। र पनि गजललाई एउटा चाहिँ बाटो दिने काम चाहिँ गर्नुभयो है। चाहिँ क्रमशः आवाजीहरू, आवाज शर्मा, टक गुरुङहरू पनि आउनुभयो। उहाँहरूले बहरको अलिकति लचकतालाई बुझेर आउनुभयो है, जसले गर्दाखेरिमा गजलले अनि त्यो मैले धेरै अगाडिदेखि झन्डै 42-43 सालदेखि सुरु गरेको जुन चाहिँ अभियान हो, जुन आन्दोलन जस्तो आन्दोलन नै भनौँ त्यो हो, त्यसले साथ पायो भनौँ न। अनाम मण्डली र अनि चाहिँ आवाजीहरूको, टक गुरुङजीहरूको आगमनपछि त्यसले साथ पायो। र अहिले आइसकेपछि अब नेपाली गजलमा गजलले खास एउटा बाटो समाइरहेको छ। वास्तविक गजल के हो त भन्ने कुरा गजल लेख्नै चाहनेहरूले, गजलको सैद्धान्तिक कुरा बुझेर गजल लेख्नै चाहनेहरूले, अध्ययन गरेर लेख्नै चाहनेहरूले अब धेरै कुरा बुझिसक्नु भएको छ। जसले गजलको सिद्धान्त बुझ्नु भएको छैन, कुनै व्यक्ति विशेषलाई मात्रै आदर्श मान्नु भएको छ भने उहाँहरू चाहिँ अझै पनि कतिपय अन्यलमा हुनुहुन्छ। स्वाभाविक कुरो हो यो हैन, बिस्तारै सिक्दै जाँदा हुन्छ। र अहिले त अब के भइरहेको छ भन्दाखेरिमा अहिले त अब एकदमै एउटा गजलको सिक्ने सिकाउने क्रम अनलाइनबाट पनि भइरहेको छ र अनेकौं प्रशिक्षणहरू पनि भइरहेका छन्, कार्यक्रमहरू पनि भइरहेका छन् है। यस कारणले गर्दाखेरिमा चाहिँ अब गजल चाहिँ अहिले चाहिँ धेरै अगाडि बढिसकेको छ भन्नुपर्छ। पक्कै पनि नेपाली गजलमा 35-36 साललाई पुनर्जागरणको युग मानिन्छ। त्यहाँदेखि यता गजलमा निकै व्यापक परिवर्तन भइरहेको अवस्था छ। एक थरी सैद्धान्तिक रूपमा आउनुपर्छ भन्दा भन्दै पनि त्यहाँदेखि यता जोड्दाखेरि पनि लगभग 4 दशकभन्दा माथि आइराख्दाखेरि अहिले नेपाली गजलमा विशेष गरी 3 धार जस्तो देखिन्छ। यो तीनै धारलाई चाहिँ एकअर्का धारलाई चाहिँ के अरे गजल नमान्ने र आफ्नो धार मात्रै सही भनिरहेको अवस्थामा चाहिँ यो अन्योलताले चाहिँ नयाँ सर्जकलाई चाहिँ अन्यल सिर्जना गर्ने वातावरण चाहिँ रहन्छ कि रहँदैन? राम्रो प्रश्न। कसरी यो 3 धार चाहिँ कसरी, हजुर सर, यो 3 धार चाहिँ कसरी निर्माण हुन गयो नेपाली गजलमा भन्ने कुरो हो विशेष गरी। 3 धारका कुरा सबभन्दा पहिले मैले उठाएको हुँ। मैले 3 धारका कुरा उठाउनु भन्दा अगाडि नै घनेन्द्रजीले 4 धारका कुरा पनि उठाउनु भएको थियो हैन। उहाँले 4 धारका कुरा उठाउनु भएको थियो भने मैले त्यसलाई अलिकति मिहिन ढङ्गले लिएर 3 धार भनेको थिएँ। 3 धार एउटा अन्तर्राष्ट्रिय गजल को समारोह भइरहेको अवस्थामा मैले एउटा कार्यपत्र पेश गरेको थिएँ, लामो कार्यपत्र प्रज्ञा प्रतिष्ठानमा। त्यति बेला नै मैले 3 धारका कुरा गरेको थिएँ। 3 धार भन्दाखेरिमा मैले के भनेको थिएँ भन्दा एउटा प्रमुख धार चाहिँ बहर र छन्दमा लेखिने गजलहरू। दोस्रो धार भनेको एकदमै लयको चेतना, नेपाली लोक लय अर्थात् स्वनिर्मित लय जसमा सिलेबल अक्षरिक एकरूपता भएको, गायनमा कुनै बाधा नपर्ने हैन, निश्चित ठाउँहरूमा अडान र गति र यति मिलेको त्यस्तो खालको लय जसमा बहर चाहिँ छैन तर पनि लयको सन्तुलन छ, त्यो दोस्रो धार भने मैले। र तेस्रो धार के भने भन्दा मैले जसमा बहर त छँदै छैन, लयको चेतना पनि छैन, तर भावको सम्प्रेषण बलियो छ, काफिया रदिफ आदिप्रति सामान्य चेतना पनि छ है, तर लय छैन, बहर छैन। त्यस्ता खालका गजललाई मैले तेस्रो धार भने है। त्यसरी संरचनाका आधारमा मैले 3टा धार भनेको थिएँ र ती 3वटा धार अहिले पनि गजल भनेर लेख्ने क्रममा यी 3वटै कुराहरू हावी छन् स्पष्ट रूपमा भन्दाखेरिमा। तर अब मैले एउटा स्पष्ट रूपमा भन्नुपर्दा मसँग कोही आउँछ र गजल कसरी लेख्ने भनेर सोध्छ भने मैले सबभन्दा पहिले तपाईँ गजलको सिद्धान्त बुझ्नुहोस्, बहर बुझ्नुहोस्, काफिया बुझ्नुहोस् भन्छु मैले। काफिया
गजलको आत्मा हो भनेर मैले भनेको छु मेरो धेरैचोटि र अरू साथीहरूले पनि त्यसलाई दोहोऱ्याउनु भएको छ। तर सबभन्दा पहिले काफिया गजलको आत्मा हो, बहर गजलको फोक्सो हो भनेर, काफिया गजलको मुटु हो, बहर गजलको फोक्सो हो भनेर मैले भनेको थिएँ। अब शरीर जीवित रहनको लागि फोक्सो र मुटु दुईटैले काम गर्नुपर्छ। फोक्सोले काम गरेन भने पनि प्राणीको मृत्यु हुन्छ, श्वास प्रश्वास बन्द हुन्छ। मुटुले काम गरेन भने पनि हरेक प्राणीको मृत्यु हुन्छ, किनकि रक्त प्रवाह बन्द हुन्छ हैन। यी दुईटै अङ्ग अति महत्त्वपूर्ण हुन्। त्यसैले यसतर्फ ध्यान दिएर गजल लेखिनु पर्छ भनेर मैले चाहिँ भन्दै आएको छु। र मसँग सोध्न आउनेलाई तपाईँ नै आउनुभयो भने पनि मैले के भन्छु भन्दाखेरिमा तपाईँ सकेसम्म बहरमा लेख्ने कोसिस गर्नुहोस् है, बहर सिक्नुहोस् है भन्ने गर्छु। मेरो त्यो एउटा बानी छ हैन। किनकि म आधिकारिक विद्यार्थी हुँ, गजलमा विद्यावारिधि गरेको आधिकारिक विद्यार्थी हुँ। मैले गलत कुरा भनिदिनु हुँदैन, म सचेत हुनुपर्छ यस्तो कुरामा। मैले यदि म हिजो आफै गलत बाटोमा थिएँ, किनकि मैले बहर गजलमा हुनुपर्छ भन्ने जानकारी नहुँदासम्म त मैले पनि व्यवहारमा गजल लेखेको थिएँ नि त हैन। म आफैले व्यवहारमा गजल लेखेको थिएँ, तर म लय चेतनामा चाहिँ थिएँ। त्यो एउटा कुरो म स्पष्ट रूपमा राख्नुपर्ने हुन्छ। त अब मैले चाहिँ मैले आफूले अध्ययन गरेको आधारमा मैले मेरा कुरा भन्ने होइन, म क्लियर कुरो भन्ने गर्छु। कुनै पनि विधामा, कुनै पनि सिद्धान्तमा मैले मेरो मनगढन्ती कुरा गर्ने होइन। मैले सिद्धान्तबाट मैले के जानकारी प्राप्त गरेको छु, सिद्धान्तले के भनेको छ त्यो कुरा मैले पाठकहरूलाई, श्रोताहरूलाई, गजल अनुरागीहरूलाई, मेरा निकटतम मित्रहरूलाई सही कुरा भन्नुपर्ने हुन्छ, सत्य कुरा भन्नुपर्ने हुन्छ। त्यसैले पनि त्यो भन्दै आइरहेको छु है। अब अर्को त्यो तिनटै धारका कुरा जुन भन्नुभयो नि तपाईँले, अब लय चेतना अवश्य आवश्यक छ गजलमा हैन। किन आवश्यक छ भन्दा गजलको पहिलो शर्त गायन हो। गजलको पहिलो शर्त गायन हो। गायन पनि गजल गायन भनेको अन्य गीत गायन भन्दा निकै फरक छ। हामी कहाँ अहिले पनि गजल गायकीको सैद्धान्तिक अध्ययन भइरहेको छैन। यो बडा दुःखको कुरा छ, किनकि हाम्रा सङ्गीतकारहरू कयौँ ठुला ठुला सङ्गीतकारहरू हुनुहुन्छ, तर उहाँहरूले गजलको सैद्धान्तिक गायनको अध्ययन चाहिँ गर्नुभएको छैन हैन। गजल गायनको सिद्धान्त के हो त? किन गीत र गजल गायनमा फरक छ तपाईँ आफै सुन्न सक्नुहुन्छ नि। हिन्दी उर्दूको गीत सुन्दा र गजल सुन्दा त्यसको लय पक्ष, त्यसको गायनको चाहिँ शैली कति पृथक छ नि त हैन। त्यो पार्थक्य, त्यो भिन्नता चाहिँ गजल गायकीको सिद्धान्तले निर्धारण गर्ने हो नि। त्यसैले पनि गजल गायकी एकदमै त्यो शास्त्रीय, खास गरिकन नवशास्त्रीय शास्त्रीय शैलीमा हुन्छ। आधुनिक गीतहरू जस्तो हैन, र्याप जस्तो त्यसरी चाहिँ गजल हुन सक्दैन, गजल गायन त्यसरी हुन सक्दैन। त्यस आधारमा पनि म यो गजल गायकीका सन्दर्भमा पनि केही सङ्गीतकारहरूले त्यहाँ ध्यान दिनुपर्ने, प्रशिक्षण लिनुपर्ने। मैले धेरै अगाडिका कतिपय अन्तर्वार्तामा पनि के भनेको छु भन्दा केही नेपाली सङ्गीतकारहरूले मुम्बईमा गएर हुन्छ कि दिल्लीमा गएर हुन्छ कि अथवा लखनऊमा गएर हुन्छ कि गजल गायकीको एक हप्ते मात्रै प्रशिक्षण लिएर आउनुभयो भने उहाँहरूले धेरै कुरा सिक्न सक्नुहुन्छ। म त्यो भन्दै आइरहेको छु। त्यो दोस्रो कुरा भयो। अब अर्को त्यो जुन चाहिँ एउटा तेस्रो धार मैले जुन भनिरहेको छु त्यो करिब करिब त्यो एउटा अनुप्रासले मात्रै हो, नत्र भने गद्य कविता जस्तै हो है। वाचन गर्दा पनि गद्य कविता चाहिँ वाचन गर्ने हो, भाषण गरे जस्तो वाचन गर्ने हो। बाबा पाइन्छ, किनकि बहरकै गजलमा पनि हिन्दी उर्दूमा भयङ्कर त्यो तहतमा वाचन गर्नेहरूले बाबा खुब पाउँछन् है। त्यो तरन्नुममा भन्दा पनि तहतमा वाचन गर्छ, जबकि उनीहरूले बहरको गजल वाचन गरिरहेका हुन्छन्, तर तहतमा वाचन गर्दा बढी बाबा पाउँछन्, किनकि त्यो भाषण जस्तो प्रभावकारी हुन्छ, चोटिलो हुन्छ हैन। तरन्नुममा त खास गरिकन शृङ्गारिक गजलहरू, माया प्रेमका गजलहरू बढी तरन्नुममा सुहाउँछन्, नत्र पनि तहतमा नै हुन्छ। त व्यवहारमा लेखिएका, बेलयमा लेखिएका गजलहरू भनिएको जुन रचना छन् तिनीहरूलाई तहतमा वाचन गर्दा मान्छेलाई के लागिरहेको हुन्छ भन्दा यहाँ बहर छ कि। इन्डियनहरूले त, भारतीयहरूले, पाकिस्तानीहरूले त त्यो तहतमा वाचन गरे पनि यो बहर छ कि छैन भने पत्ता लगाइहाल्छन्, तर हामी कहाँ पत्ता लगाउने क्षमता छैन। म एउटा कुरो भनिहाल्छु यहाँहरूलाई,
उनीहरूकोमा गजल सुन्न जो जान्छन् नि श्रोताहरू हुन्छन् नि, महफिलमा जुन श्रोताहरू जान्छन् उनीहरू आफै गजलका पारखीहरू हुन्छन्। हेर्नुहोस्, उनीहरूले गजलकारले जुन गजल वाचन गर्छ, जुन गजल गाउँछ, त्यहाँ कहीँ त्रुटि गरेको छ भने उनीहरूले पत्ता लगाइदिइहाल्छन्। त हामी कहाँ त्यो छैन। हामी खालि शब्दले के भनिरहेको छ त्यसमा मात्रै रमाइरहेका हुन्छौँ। त्यसैले हामी कहाँ अहिले पनि वास्तविक गजल श्रोताहरूको एउटा बन्न सकिरहेको छैन। वास्तविक गजल श्रोताहरू बन्न सकिरहेका छैनन्। यो पनि एउटा पक्ष छ, एउटा कमजोरी पक्ष छ। गायनको कमजोरी पक्षका साथसाथै यो पनि कमजोरी पक्ष छ। अब बिस्तारै के हो त भन्दा म के भन्छु भन्दा मैले भनिहालेँ नि, जसले गजल लेख्न चाहन्छ उसले सकेसम्म सिद्धान्त बुझोस्। सिद्धान्त पनि सिक्दै र गजल पनि लेख्दै गर्नुभयो भने तपाईँ दुवै किसिमले अगाडि बढ्न सक्नुहुन्छ। तपाईँलाई सिद्धान्तले बाटो देखाउँछ। सिद्धान्त गजल शास्त्रीय विधा भएको हुनाले, प्राविधिक विधा भएको हुनाले यो एउटा नियमबद्ध खेल हो के। नियमबद्ध खेलसित यसलाई तुलना गर्छु मैले पटक पटक। जस्तै हामी फुटबल खेल्छौँ, फुटबल दुई किसिमले खेलिन्छ। एउटा खुला मैदानमा गएर मनपरी ढङ्गले जता मन लाग्यो उतै हानेर पनि फुटबल खेल्न सकिन्छ। सिकारुहरू त्यसरी नै सिक्ने हुन् नि त, होइन र? खुला मैदानमा जाने, मजाले हान्ने, कसरी हान्ने, कताबाट हान्ने, जताबाट हानेर पनि गोलमाला छिराइदिने। तर चाहिँ फेरि त्यहाँ रेखाको कुनै महत्त्व नै छैन, मतलबै छैन, या रेखै बनाइएको पनि छैन। र अर्को खास खेलाडीहरू के हुन्छन्, त्यहाँ तोकिएको रेखा छ, त्यो रेखालाई उनीहरू मान्छन्। त्यो अनुशासन हो। बहर आफैमा के हो त गजलको अनुशासन हो। त्यसैले गजल लेख्दा प्राविधिक विधा भएको हुनाले प्रविधि त हामीले मनपरी ढङ्गले चलाउन सक्दैनौँ नि। प्रविधिमा एउटा सानो टुल बनाउँदाखेरिमा पनि कहाँनिर काँटी ठोक्ने हो र कत्रो काँटी ठोक्ने हो त्यसको त प्रविधि त्यो तोकिएको हुन्छ। ठुलो पाल बनाएर सानो काँटी ठोकेर त त्यो टुलमा हुँदैन। कत्रो काँटी ठोक्नु पर्यो त्यत्रै पाल चाहियो नि त। त्यसैले यी कुराहरूमा ध्यान दिनु पर्ने हुन्छ है। अब सबैलाई मैले एकैचोटि बहरमा आउनु भएन तपाईँ, या भएन ऊ भएन म भन्दिनँ है। तर बिस्तारै बिस्तारै सिद्धान्त बुझ्दै गजलमा आउन सकिन्छ, बहरमा आउन सकिन्छ, सैद्धान्तिक ट्र्याकमा आउन सकिन्छ। र भोलि गएर त्यसरी लेखिएको गजल के हुनसक्छ त भन्दाखेरिमा गायनका लागि उपयुक्त हुन्छ। किनकि गजल गाउनको लागि लेखिने हो। जसरी नाटक कसैले लेख्छ भने सबभन्दा पहिले उसले लेखेको नाटक मञ्चन गर्न मिल्छ कि मिल्दैन? मञ्चमा स्टेजमा लगेर मञ्चन गर्न नमिल्ने खालको नाटक लेखे त भएन। नाटकमा प्लेन उडाएको देखाए त भएन नि। नाटकमा पानी जहाज दौडाएको देखाए त भएन। नाटकमा त सम्भवै छैन। स्टेजमा जे गर्न सकिन्छ त्यत्तिकै नाटक हुन्छ। त्यतिमा नाटक लेख्नुपर्ने हुन्छ होइन। प्लेन उडाउने काम त फिल्महरूमा गराइन्छ होइन। त्यसैले यो कुरालाई ध्यान दिएर अनि गजलहरू लेख्नुपर्ने हुन्छ। र मैले यसमा के जोड्न चाहे भने जस्तो अग्रज पुस्ता जसले सैद्धान्तिक रूपमा गजललाई बुझ्नु भएको छ उहाँहरूको आरोप नयाँ पुस्तालाई उहाँहरूले सैद्धान्तिक कुरा नबुझेर गजललाई बिगारे भन्ने अग्रज पुस्ताको आरोप छ भने नयाँ पुस्ताको आरोप चाहिँ के छ भने अग्रज पुस्ताले गजलको सैद्धान्तिक कुरा लादेर नयाँ पुस्तामा गजलप्रति भ्रम छरेको भन्ने उहाँहरूको आरोप छ। यी दुई कुरालाई यहाँले कसरी हेर्नुहुन्छ? एकदम राम्रो कुरा हो, एकदम जायज कुरा हो। त्यो के भन्दा अग्रज पुस्ता भन्नाले पनि अब अग्रज पुस्ताभित्र पनि गजलको सिद्धान्त नबुझ्नेहरू हुनुहुन्छ नि त। अग्रज पुस्ताभित्र पनि गजलको सिद्धान्त नबुझ्नेहरू हुनुहुन्छ। अर्थात् बहरलाई नबुझेर पनि गजल लेखिरहने हुनुहुन्छ भने नयाँ पुस्तामा पनि फेरि बहर बुझ्नेहरू पनि हुनुहुन्छ। अब एउटा यहाँ त्यो अग्रज र अनुज भन्दा पनि के बुझ्नुपर्ने हुन्छ भन्दा दुईटा कुरा दिदीजी म भन्छु। एउटा बहरवादी र एउटा व्यवहारवादीका बिचको एक प्रकारको के छ भन्दाखेरिमा द्वन्द्व छ भन्दा पनि हुन्छ होइन, बहस छ भन्दा पनि हुन्छ। यसलाई हामीले सकारात्मक रूपमा लियौँ किनकि म भारतीय भूमिमा पनि पटक पटक गएको छु। त्यहाँ पनि मैले त्यस्ता द्वन्द्व देखेको छु, तर शिष्ट द्वन्द्वहरू छन् त्यहाँनिर। त्यसैले पनि जस्तै तपाईँले भनेकै कुरामा म सहमत भएँ। अग्रज पुस्ताले अनुज पुस्तालाई प्रोत्साहित गरेन र अनि फेरि अनुज पुस्ताले अग्रज पुस्तालाई सम्मान गरेन जस्ता कुराहरू पनि हुन सक्छन्। जे होस् मूल कुरो के हो त भन्दाखेरिमा चाहे त्यो अग्रज पुस्ता होस् चाहे अनुज पुस्ता होस् एउटा विधामा काम गरिरहेको पुस्ता हो
है। र अग्रज पुस्ता भन्दा अनुज पुस्ता बढी प्रखर भएर आउनुपर्ने हुन्छ। किन भन्दा भानुभक्त भन्दा लेखनाथ पौड्याल अलिक अगाडि आए, अनि सम अझै अगाडि आए, देवकोटा अझ अगाडि आए, मोहन कोइराला झन् छुट्टै धार लिएर आए। अब यो छ नि त, पछिल्लो पुस्ता कमजोर भएर आउने होइन, पछिल्लो पुस्ता अघिल्लो पुस्ता भन्दा सशक्त भएर आउने हो। र सशक्त भएर आउँदा उसले के भन्ने हो त भन्दा अग्रजलाई त्यो भन्दा जान्ने महु भन्ने होइन, किनकि उसलाई समयले उसलाई सशक्त बनाउने हो नि त, समयको गतिले जान्ने भएर आउने हो। अग्रज भन्दा पनि कमजोर भएर ऊ आयो भने त त्यो विधाको विकास त भएन त। विकास त कर्मिक रूपले अग्रगतिमा हुनु पर्यो नि। विकासको जुन पारो हो त्यो त माथि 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 चढ्नु पर्यो, त्यो तल तल खस्किनु भएन, या समतलमा दौडिरहनु त भएन नि त। अब मैले घनश्याम परिश्रमीले लेखेको गजल भन्दा अब अहिले नयाँ पुस्ताले लेखेको गजलहरू त धेरै माथिल्लो स्तरको हुनु पर्यो नि, स्पष्ट कुरो के। र त्यो माथिल्लो स्तरको लेखेर फेरि घनश्यामको भन्दा त मेरो राम्रो हो, अथवा आवाज बुधको भन्दा त मेरो राम्रो हो, आवाजको भन्दा त मेरो राम्रो हो भनेर कुनै नयाँ पुस्ताले भन्छ भने उसमा अहम छ। उसले त उसलाई त स्वयं समयले उसलाई तीव्र गतिशील बनाउँछ र उसले नयाँ नयाँ कुरा सिकिरहन्छ, नयाँ नयाँ कुरा जानिरहन्छ है। त्यस हिसाबले एकले अर्कालाई आरोपित गर्नु आवश्यक छैन। एकले अर्कालाई समझदारीपूर्ण ढङ्गले, सद्भावपूर्ण ढङ्गले सहयोग गर्नुपर्ने हुन्छ। अग्रजलाई अनुजले सम्मान गर्दा राम्रो, अग्रजले अनुजलाई माया गर्दा राम्रो, प्रेम गर्दा राम्रो, तर एकले अर्कालाई सहयोग गर्नुपर्ने हुन्छ। सहयोगी भावना यो के हो भन्दा एउटा परम्परामा चल्ने कुरा है। त्यसैले परम्परामा चल्ने क्रममा एकले अर्कालाई सद्भावपूर्ण ढङ्गले व्यवहार गर्नुपर्छ। सद्भावपूर्ण ढङ्गले चाहिँ उसँग चाहिँ भनौँ न सम्वार्ताहरू हुनुपर्छ, बहसहरू हुनुपर्छ। तर एकले अर्कालाई एकदमै होच्याउने, दबाउने, यिनीहरूले त जानेकै छैनन् भनेर अग्रज पुस्ताले अनुज पुस्तालाई भन्ने, अनुज पुस्ताले अग्रज पुस्तालाई भने यिनीहरूलाई केही थाहा छैन, यिनीहरूका कुरा मानेर हुँदैन भन्ने, यसरी भन्यो भने त्यो विधाको विकास हुन सक्दैन। मेरो दृष्टिकोण त्यो। अब यो नेपाली साहित्यमा यहाँले भने जस्तै तीन धार चलिरहेको अवस्थामा यो तीनै धारका विशेषज्ञहरू अथवा गजलकारहरू बसेर चाहिँ सार्वजनिक रूपमै चाहिँ अब हामी एकअर्कालाई ठेस नलगाइकन आफ्नो ढङ्गले गजल सिर्जना गरौँ र गजलको विकास गरौँ भनेर भन्न सकिने अवस्था चाहिँ होला कि नहोला? अब होइन, अब यो त नहुने कुरा हुँदैन। एकले अर्कालाई निषेध गर्न भएन होइन, निषेध गर्न भएन। र अर्को कुरो के भन्दा मेरो अहिले पनि अझै पनि मेरो एउटा भनाइ, अझै पनि मेरो एउटा आग्रह दिदीजी एउटा के भन्दाखेरिमा जसले खास त्यसको सिद्धान्त नबुझेर रचना गरिरहेको छ उसले सिद्धान्त बुझ्नेतिर त लाग्नु पर्छ नि त। म यो धारको हुँ मात्रै भन्दै त्यही धारमा मात्रै अडिरहेर त भएन नि। घनश्याम परिश्रमी पनि हिजो दोस्रो धारको थियो मानौँ, आज पहिलो धारलाई अवलम्बन गरेर हिँड्छ होइन। बुध राणाजीहरू पनि हिजो दोस्रो धारको हुनुहुन्थ्यो, आज बहरमा गजल लेख्नुहुन्छ होइन। अब यी कुराहरू छन्। त्यसैले हामीले जस्तै प्रज्ञा प्रतिष्ठानमा प्रहार साल चाहिँ एउटा कार्यक्रम भयो, त्यहाँ एक प्रकारको समझदारी भएको थियो है। त्यहाँ सायद त्यो कुराहरू तपाईँहरूले त्यसको घोषणापत्र पनि हेर्नु भएको पनि होला तपाईँहरूले, अहिले यहाँ मैले त ल्याएको छैन। तर पनि त्यो घोषणापत्रमा अब के भनिएको छ त भन्दाखेरिमा जे जसरी लेखिएका छन् आजसम्म त्यसलाई सम्मान गर्ने कुरा छ। सम्मान गर्ने लेखिएकालाई त किन भन्दा हिजोकोलाई त दोष दिनुभयो त भएन नि होइन। जस्तै मेरो पालामा स्नातक 2 वर्ष थियो, ब्याचलर 2 वर्ष थियो, अब ब्याचलर 4 वर्ष भयो। अब घनश्यामको 2 वर्ष स्नातक, यसलाई स्नातक, यसको स्नातक चाहिँ क्यान्सिल भनेर हुन्छ र? हुँदैन नि। आजका 4 वर्ष स्नातक र म 2 वर्ष स्नातक त एउटै हो नि, स्नातक त एउटै मान्नु पर्यो नि त। तर अब 4 वर्ष भइसकेपछि फेरि कसैले म त 2 वर्ष गर्छु भन्यो भने त्यो त मान्ने हुँदैन नि, हुन्छ र? त्यसकारण हिजोकाहरूलाई सम्मान गर्दै अब सही बाटोबाट हिँड्ने एउटा त्यहाँ चाहिँ एउटा एक प्रकारको डिसिजन भएको र एक प्रकारको घोषणा भएको, त्यसलाई मात्रै स्वीकार्यौँ भने पनि
हामीमा त्यस्ता विवादहरू हुने ठाउँै थिएन, ठाउँै छैन है। अब विवादका लागि विवादै गरौँ, विरोधका लागि विरोधै गरौँ भन्यो भने त्यो राम्रो कुरा हुन सक्दैन। अनि अर्को कुरा, गजललाई सामान्य रूपमा लिनु भएन कि। गजललाई सामान्य कुनै हुन त कुनै पनि साहित्यका कुनै पनि विधालाई सामान्य रूपमा लिनु हुँदैन। म एउटा गजलको अलिक गजलमा अलि बढी समय दिने विद्यार्थी भएको नाताले मैले गजलको पक्षमा अलिक पोषण गरेर बोलौँला, त्यो छुट्टै कुरा हो। तर गजललाई सामान्य रूपमा चाहिँ लिन हुँदैन है। भन्नुहोस्। मैले त्यही भएर के भनेको भन्दा आजभन्दा 25-26 वर्ष अगाडि मैले लेखेको एउटा शेर छ, जुन शेरले दिल छुँदै छुँदैन लेखेर त्यस्तो गजल हुँदैन। गजलका प्रत्येक शेरहरू मन्त्र जस्ता हुनुपर्छ, सुक्ति जस्ता हुनुपर्छ, कोटेसन जस्ता हुनुपर्छ, सन्देश जस्ता हुनुपर्छ हैन। त्यसैले त्यतातिर ध्यान दिनुपर्ने हुन्छ। अब मैले अघि नै भने खुला मैदानमा मजाले फुटबल हानेर गोल त जसले पनि गर्छ खुला मैदानमा, रेखालाई वास्ता गरेन भने अनि वाह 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 भनेर त भएन। रेखाभन्दा बाहिर बाहिर गएर पनि हानिरहेको छ, तर चाहिँ नबुझ्ने दर्शकहरूले त वाह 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 भन्छन्, ताली मार्छन् नि। त बुझ्ने दर्शकहरूले ओहो यसले त फल गर्यो, यो त गल्ती काम गर्यो, है बाहिर गएर पो हान्यो यसले त भन्छन् नि त। त्यो विवादकै कुरा गरिरहँदाखेरि चाहिँ व्यक्ति विशेषको अहमताले चाहिँ काम गरेको हो जस्तो लाग्छ, लाग्दैन? केही त त्यो अहमताले हो नि त, केही अहमताले। 2-3टा कुरा म भन्दैछु, 3टा कुराहरू भन्छु। एउटा सिद्धान्त को अध्ययन गर्न नचाहनेहरू, सतहमा लेख्न चाहने, अरूहरूले लेखेको दिने, अरूहरूले लेखेको देख्ने, अरूहरूले वाचन गरेको सुन्ने, र त्यही भरमा चाहिँ उसले अध्ययन गर्ने, सिद्धान्त उसले लेख्ने सिद्धान्त उसलाई थाहै छैन। एउटा अध्ययन गर्ने नचाहने एउटा पक्ष छ है। अनि एउटा पक्ष के छ, उसले अध्ययन गर्छ सिद्धान्तको हैन, उसले अध्ययन चाहिँ गर्छ, तर अध्ययन गरिसकेपछि त्यसलाई कार्यान्वयन गर्न सक्दैन, उसलाई अप्ठ्यारो लाग्छ, जटिल लाग्छ। किनकि प्रविधि भनेको त जटिल हो त हैन र, प्रविधि भन्ने बित्तिकै जटिल हो, उसलाई जटिल लाग्छ। जटिल लागिसकेपछि अनि उसले त्यसलाई पछ्याउन सक्दैन र त्यो पहिल्यै जसरी चलेको थियो त्यसरी नै त्यो एउटा समूह छँदैछ, म त्यसैको समूहमा छु भन्दै ऊ फेरि उही बाटोमा हिँडिरहन्छ। यता अध्ययन त गर्यो, बुझेको छ, तर त्यसलाई उसले आत्मसात गर्न सक्दैन, उसलाई व्यवहारमा उतार्न सक्दैन। त्यसपछि उसले चाहिँ त्यसरी नै लेख्ने गर्छ। अनि अर्को एउटा हुन्छ, उसले यतापट्टि लेख्न पनि जान्दछ, सक्छ, तर यतापट्टि बहरमा अथवा सिद्धान्तलाई बुझेर लेख्दाखेरिमा प्रभावकारी बनाउन सक्दैन। जस्तै छन्दमा कविता लेख्न र गद्य कविता लेख्नमा फरक छ नि त। गद्य कवितामा मन परेका शब्दहरू हाल्नु पाउँछ नि उसले, गद्य कविता लेख्ने मान्छेले मन लागेका शब्द मजाले हाल्न पाउँछ, त्यहाँ गजब गजबका बिम्बहरू राख्न पाउँछ, गजब गजबका प्रतीकहरू राख्न पाउँछ। तर छन्दमा जाँदाखेरिमा त्यो बिम्ब त्यो प्रतीकहरू राख्न सक्दैन, उसलाई जटिल हुन्छ। त्यस्तै यता पनि के हुन्छ, बहरमा जाँदाखेरिमा त बहरको ट्र्याकमा हिँड्नु पर्यो, त्यहाँ त रुक्न कानको ट्र्याकमा हिँड्नु पर्यो, ट्र्याकमा हिँड्दाखेरि उसले चाहेको शब्द राख्न पाउँदैन, चाहेको शब्द राख्न पाएपछि र अनि राम्रो बनाउन नसकेपछि यो गर्नुभन्दा त बरु ठिकै छ, बरु उतैबाट नै त्यही नै गर्छु मैले भन्ने सोच्छ उसले, र त्यसरी जान्छ है। तपाईँलाई म एउटा कुरो भनिहाल्छु, यहाँ तपाईँ लगायत हाम्रा सम्पूर्ण दर्शकहरूलाई, मित्रहरूलाई, भारतीय भूमिमा गजल लेख्नेहरूको सङ्ख्या अत्यन्त कम छ। नेपालीमा हजार छन्, भारतमा त गजलमा हातै हाल्दैनन्। जसले सक्छ उसले मात्रै, जसले बुझ्छ उसले मात्रै, त्यो पनि गुरु शिष्य परम्परा, उस्ताद शागिर्द भन्छ, गुरु शिष्य परम्परा छ। गुरु नमानिकन गजल लेख्दैन। एउटा जान्ने मान्छेलाई उसले गुरु मान्छ, गुरु थापित गर्छ, अनि गुरु थापित गरिसकेपछि उसबाट सिक्छ, उसले लेखेको हरेक कुराहरू गुरुलाई देखाउँछ, गुरुले त्यसलाई स्वीकृति दिएपछि मात्रै उसले बाहिर ल्याउँछ। त्यस्तो परम्परा भारतीय भूमिमा अहिले पनि छ, तर हामी कहाँ त्यो छैन। गुरु किन मान्ने, कसलाई मान्ने भन्ने खालको त्यस्तो अहम छ। अहमले त्यो भूमिका, अघि तपाईँले भने जस्तै
अहमले पनि यस्तो खालको कुराहरू गराएको छ। यदि गुरु शिष्य परम्परालाई स्वीकार्ने हो भनेर गुरु फेरि कस्तो त कच्चा वैद्यको मात्र यमपुरीको यात्रा भएर त भएन। फेरि गुरु मान्दै भनौँ न एउटा वैद्य मानेर गएको छ, जुन वैद्यमा हुनुपर्ने गुण नभएको वैद्य छ, उसले दिएको औषधि खाँदा झन् मृत्यु हुन्छ। गुरु फेरि गुरु मान्न लायक अर्थात् सम्बन्धित विधाको विज्ञ ज्ञाता व्यक्तिलाई गुरु मान्नु पर्यो है। त्यो सिद्धान्त नै नबुझेको भए पनि लेखनमा उसको राम्रो कलम चलेको छ भने उसलाई गुरु मान्न सक्छ। जस्तै म एउटा उदाहरण दिन्छु। मैले सिद्धान्त पनि बुझेको छु, मेरो रचना राम्रा नहोलान्, सिद्धान्त बुझेको छु। मैले म कहाँ सिक्न आउनेलाई सिद्धान्त सिकाउँछु, सिद्धान्तबाट राम्रो सिकाइन्छु। म एउटा उदाहरण दिन्छु। बुद्ध राणाजीले सिद्धान्त कति पढ्नु भएको छ र? बुद्ध राणाजीले सिद्धान्तको व्याख्या गर्न त सक्नुहुन्न, सम्भवतः धेरै व्याख्या गर्न सक्नु, तर उहाँले सिर्जनाको ट्र्याक एकदम राम्रो गर्नुहुन्छ। त्यसैले उहाँलाई गुरु मान्न सकिन्छ, किनकि उहाँले ठ्याक्कै लय पक्रिदिनुहुन्छ, शब्द यसरी राख्ने भनेर सिकाउन सक्नुहुन्छ। भने यसरी गुरु मान्न पनि सिद्धान्त जानेकै मान्छे हुनुपर्छ होइन, रचनामा क्षमता भएको व्यक्ति छ भने उसलाई पनि गुरु मान्न सकिन्छ, रचनामा क्षमता भएको। तर रचनामा क्षमता भएको व्यक्तिले आफूमा कन्फ्युजन छ भने उसले फेरि आफूभन्दा जान्ने मान्छेलाई सोध्छ नि त। बुद्ध राणाजीले केही कुरामा कन्फ्युजन भयो भने त फेरि सोध्नुहुन्छ नि, मलाई पनि सोध्नुहुन्छ नि होइन। यस कुराहरू हुन्छन्। त्यसैले हामीले लेख्दाखेरिमा अहमलाई त्यागेर भन्ने कुरा, मैले यही भन्दाखेरि घनश्याम परिसरमा अहम छ पनि भनिदिनुहुन्छ साथीहरूले, नभने कुरा होइन। मैले अहम त्यो मेरो यो भनाइलाई पनि अहम हो यो उसको भनिदिन सक्नु होला साथीहरूले, तर वास्तवमा त्यो होइन। मूल रूपमा के हो त भन्दाखेरिमा जान्ने व्यक्तिसित सिक्नुपर्छ। जस्तै अब आवाज शर्मासित जानुभयो भने उहाँले सिद्धान्त पनि बुझ्नु भएको छ। मैले भने अघि बुद्ध राणासित जानुभयो भने बुद्ध राणाजीले सिद्धान्तका बढी कुरा गर्नुहुन्न, उहाँले मलाई सिद्धान्तका थाहा छैन है भनिदिनुहुन्छ, तर लेखेको गजलका शेरहरूलाई ल ल ल तपाईँले यहाँ मिलाउनुहोस् भनिदिनुहुन्छ। आवाजसित जानुभयो भने आवाजजीले चाहिँ सिद्धान्तका कुरा पनि सिकाइदिनु होला होइन। त गुरुङसित जानुभयो भने उहाँले सिद्धान्तका कुरा सिकाइदिनु होला होइन। यी खालका कुराहरू हुन्छन्। त्यसैले गजल लेख्दा सतहमा बगेर एकदमै हल्का पाराले जुन ढङ्गले नेपालीमा गजलहरू लेखिएका छन् होइन, बनमारा झार त्यसै भनिएको होइन। डाक्टर गोविन्द भट्टराईले बनमारा झार भन्नुभयो भनेर कैयौँले आरोप लगाए, उहाँलाई गाली पनि गरे, तर मैले मञ्चहरूबाटै भने उहाँले ठिक भन्नुभयो भने, किनकि गजलमा हुनुपर्ने तत्त्व, गजलमा हुनुपर्ने खास गुण, गजलको खासियतलाई नबुझी जबरजस्ती काफिया साफिया रदिफ मिलाएर लेख्दैमा गजल त हुँदैन। त्यो त बनमारा धारै त हो नि। त्यसैले उहाँले जे भन्नुभएको थियो नेपाली गजलको शुद्धिकरणको लागि भन्नुभएको थियो, मलाई त्यो लाग्छ। मैले अब यसैमा के जोड्न चाहे, जस्तो पछिल्लो समय अब यो हुन त पहिलेदेखि नै देखिएको र पछिल्लो समय चाहिँ विवादको रूपमा पनि र यो बहसको रूपमा पनि आएको कुरो के हो त भन्दाखेरि धेरै नेपाली गजलकारहरूको शेरहरू चाहिँ हिन्दीका उर्दूकासँग भावसँग मिल्दोजुल्दो र नेपालकै गजलकारहरूको पनि एकअर्कासँग भाव मिल्ने गरी सिर्जनाहरू आएको त्यो बहस अहिले समय सन्दर्भमा आएको छ। र केही समय अगाडि मैले एउटा लेख पनि पढाएको थिएँ, उल्था गजलकार भन्ने खालको। त्यहाँ चाहिँ केही उदाहरण सहित चाहिँ एकअर्कासँग भाव मिल्ने खालका शेरहरू थिए। यसलाई चाहिँ हामीले कसरी हेर्न सकिन्छ यो विषयलाई सर? अब यो पनि अत्यन्त महत्त्वपूर्ण जिज्ञासा यहाँले राख्नुभयो। यहाँले राखेको जिज्ञासा भनेको हाम्रा धेरैभन्दा धेरै दर्शकहरूको जिज्ञासा हो अथवा गजल प्रेमीहरूको जिज्ञासा हो जस्तो मलाई लाग्छ। अब के हो त भन्दाखेरिमा हिन्दीका गजल पढेर साँच्चीकै त्यसलाई अनुवादै गरेर पाराले कैयौँ शेरहरू कैयौँ गजलहरू आएको मैले पनि देखेको छु। मलाई बडा अप्ठ्यारो लाग्छ। मैले केही बोलेको छैन त्यस्तो अवस्थामा है। कैयौँ यस्ता गजलहरू यसरी आइरहेका छन्। त्यो चोरी हो, धुक्याउने काम हो है। एउटा भाषाको अर्को भाषामा रूपान्तरण गर्ने। अब त्यो रूपान्तरण गर्दा कस्तो हुन्छ भन्दाखेरिमा बहर पनि मिलिया हुँदैन, केही मिलिया हुँदैन, खालि त्यो त्यसको अर्थ दुरुस्त मिल्ने किसिमले ल्याइदिन्छन्। र
त्यो खालको वाहवाह पाउनको लागि त्यस्ता छन्, प्रशस्त छन्। त्यस्ता बेला बेलामा फेसबुकहरूमा पनि त्यस्तो कुराहरू आइरहेका मैले पनि देखिरहेको छु है। र अर्को तपाईँले जुन भन्नुभयो नि, मैले भने त्यो त्यसरी हिन्दीबाट नेपालीमा अनुवादै गरेर ल्याउने आफ्नो भन्ने, तर दुरुस्तै चोरेर ल्याउने, त्यो चोरी हो। त्यो चोरी नै हो, स्पष्ट कुरो। त्यो राम्रो होइन है। त्यो भोलि गएर त्यसको चाहिँ उतापट्टि त्यो कुराहरू पुग्यो भने पनि त्यसले नराम्रो प्रभाव पार्छ। अनि अर्को चाहिँ एउटाको र अर्काको भावहरू मिल्ने, शेयरहरूमा भाव मिल्ने, विषयको कथ्य मिल्ने, जुन तपाईँले भन्नुभयो नि, यसका दुईटा कुरा छन्, यसका पनि तीनटा कुरा छन्। एउटा तपाईँको गजल मैले पढ्छु र मैले आफ्नै ढङ्गले तपाईँकै गजलको भावलाई, मेरो आफ्नो मौलिकता छैन त्यहाँ, तपाईँकै गजलका भावहरूलाई मेरा आफ्ना शब्दहरू हालेर बनाउँछु, एउटा तरिका हो। गजलमा के भनेको छ भन्दा, किसी से कही हुई बात को तुम मत कहो भन्छ। कसैले भनिसकेको कुरालाई नभन, यस्तो कुरालाई चाहिँ भन जुन कि हाम्रा उखान बनेका छन्, टुक्का बनेका छन्, हाम्रा किम्बदन्ती बनेका छन्, हाम्रा केही चाहिँ सन्देश बनेका छन्। ती कुराहरूलाई त ल्याउन सकिन्छ, तर कसैले भनेका कुरालाई, अरूले दिइसकेको कुरालाई कसैले अर्को ढङ्गले ल्याउँछ। त्यो पढेर उसले आफ्नो मौलिकतै भएन नि त, उसको के हो त भिजन, उसको के हो त दृष्टिकोण। उसले आफ्ना गजलका माध्यमबाट अरूले भन्दा भिन्न के दिन खोजेको हो त? उही कुरा दियो भने त अर्थै रहेन। हो, एक थरीहरू त्यस्ता छन् जसले आफ्नोपन दिन सकिरहेको छैन र अर्काको नक्कल गरिरहेको छन्। एक थरी नेपालीमा नेपाली गजलकार, तलेको गजलकारमा त्यो देखिएको अवस्था छ। हजुर हजुर, एकदमै यो एउटा पक्ष छ, यो व्यापक छ। अनि अर्को हुन्छ तपाईँको विपठनको प्रभाव, विश्रवणको प्रभाव। म एउटा नयाँ कुरो भन्दैछु तपाईँहरूलाई, यो तपाईँलाई सायद नयाँ लाग्छ। विपठनको प्रभाव, विश्रवणको प्रभाव, विअवलोकनको प्रभाव भन्छ त्यसलाई है। त्यो के हो त भन्दा, मैले कसैको रचना पढेँ, खुब मन पर्यो, मेरो मानस बिम्बमा गएर त्यो रोकियो, ठोकियो, बस्यो, भित्र बस्यो है। अब केही समयपछि कालान्तरमा त्यसलाई मलाई लाग्छ त्यो मेरै हो जस्तो लागेर लेखिन्छ। त्यो विपठनको प्रभाव हो। उसले चोर्न खोजेको त होइन, उसले पढ्दाखेरिमा आर्जन गरेको, ग्रहण गरेको ज्ञान हो त्यो। अनि उसले पछि उसलाई आफ्नै जस्तो लाग्छ के, आफ्नै जस्तो लाग्छ हेर्नुहोस्, र उसले लेख्छ। यता कता चाहिँ यो त तिम्रो मेरो त मिल्यो त भाव त, ओहो हो त, मैले त त्यो त्यहाँ पढेको थिएँ, यस्तो भएछ, उसले पछि महसुस पनि गर्छ। यो दोस्रो तरिका हो है यसरी भाव मिल्नुमा। पहिलो त चोरी नै हो, दोस्रो प्रभाव हो त्यो विश्रवणको प्रभाव, विपठनको प्रभाव, विअवलोकनको प्रभाव भने मैले भने त्यो हो। अनि अर्को एउटा के हो त भन्दा, तेस्रो पक्ष, बडा गजबको हुन्छ तेस्रो पक्ष। त्यो के हुन्छ भन्दाखेरिमा त्यो अमेरिकामा बसेर लेख्ने एउटा कवि र नेपालको एउटा चाहिँ मुस्ताङमा बसेर लेख्ने कविको भाव जुत छ, सुन्ने अवस्था रहन्छ। त्यस्तो हुन्छ, त्यो संयोग हो। त्यो चाहिँ एकदम संयोग, न उसले देखेको छ, न उसले पढेको छ है। उसले देखेको पनि होइन, उसले पढेको पनि होइन, तर ती दुईटाका कुराहरू के हुन्छन् त, मिल्छन्। त्यो के हो त भन्दाखेरिमा अनुभूतिको समानता हो। त्यो अनुभूतिको समानता, समान अनुभूति, समान फिलिङ है। त्यो समान फिलिङ, समान एक्सपिरियन्सका कारणले अनि उस्तै कुराहरू आइदिन्छन्। त त्यहाँ चाहिँ वास्तवमा त्यो संयोग हो। त्यो यसरी तीन किसिमले त्यो भावको भनौँ न एउटा अनुकरण जस्तो देखिन्छ, नक्कल जस्तो देखिन्छ। यहाँले राख्नु भएको जुन जिज्ञासा हो
त्यसलाई मैले आफ्नो किसिमले यसरी राखेँ है। पक्कै पनि यहाँसँग गजलकै विषयमा बहस नै गर्ने भने अझै 1 घन्टा जान सक्छ, तर हामी समयको पाबन्दीमा छौँ। हामी यहाँको साहित्यिक यात्रा कसरी सुरु भएको थियो भन्ने विषयमा थोरै जोड्छौँ र हामी एउटा गजल पनि सुन्छौँ। त्योभन्दा अगाडि मैले अब थोरै एउटा मात्रै जिज्ञासा राख्न चाहेँ। यो के भन्दाखेरि पछिल्लो समय चाहिँ अब सामाजिक सञ्जालले गर्दाखेरि चाहिँ गजल लेखनमा गजलकारहरूको चाहिँ एउटा चर्चा छिटो हुने स्थिति छ, अलिकति छिटो भाइरल हुने अथवा निकै चर्चामा आउने र धेरै चर्चामा हुनुहुन्छ भने, तर के देखेको छ भने अलिकति चर्चामा आउने बित्तिकै चाहिँ एकले अर्कालाई उपाधि दिइहाल्ने, फलानु यो खालको उपाधि, यो उपाधि दिने गजलकारहरूलाई चाहिँ विभिन्न खालको उपाधि दिने परम्परा छ। यसले चाहिँ यो नयाँ गजलमा आइरहेको अवस्थामा चाहिँ गजलको विकासमा चाहिँ यसले कस्तो प्रभाव पार्दछ? अब उपाधि दिइहाल्ने जस्ता अब जस्तै भनौँ न, फेसबुकका रचनाहरू मात्रैलाई आधार मानेर कसैलाई पनि मूल्याङ्कन गर्न उचित हुँदैन। फेसबुक यो एक प्रकारको सतही सम्प्रेषण हो, सतही वितरण हो। फेसबुकको भावना हो, मैले पनि हाले हुन्छु, अर्कोले पनि हाले हुन्छ, अर्कोले पनि हाले हुन्छ त्यो फेसबुकमा। अनि त्यसलाई कसैले वाह भनिदियो, उसको निकटकाले वाह भनिदियो। साँच्चीकै फेसबुकका रचनालाई मूल्याङ्कन गर्ने त्यो निरूपक, त्यो मीमांसक, त्यो वास्तविक विशिष्ट ज्ञाता को होला? मेरो रचना मैले हालेँ, मेरी बहिनीले वाह कति राम्रो भनेर कमेन्ट गरिदिन्, अनि मेरो अर्को चाहिँ काकाको छोराले वाह धेरै उच्च कोटिको, ओ दाई कति राम्रो भनिदियो, अनि म मक्क पारेर हुँदैन। यहाँ अहिले त के छ भन्दाखेरिमा यो एउटा हाल छ, उसका नाता गोता, उसका साथी, उसको ग्रुप, उसको समूह, उसको गुट हैन, यो साराको एउटा गुटको कमेन्ट हुन्छ। गुटको कमेन्ट अहिले म देखिरहेको छु गजलमै पनि गुटवादी कमेन्ट। कसको गजल हो त भनेपछि त्यो गुटको, भनेपछि त्यो गुटका 200 जना छन् भने 200 जना तुरुन्तै त्यहाँ कमेन्ट लेखे। कस्तो लेखेको छ भन्दा पनि कसले लेखेको भन्ने कुरालाई चाहिँ फोकस हुने अवस्था होइन त। त्यसैले सही मूल्याङ्कन त्यहाँ हुँदैन। हेर्नुहोस् है, त्यो त्यसलाई अनि अर्को तपाईँले भने जस्तै अब त्यही भरमा नै कसलाई उपाधि दिइन्छ, कसलाई पुरस्कार दिइन्छ, कसलाई सम्मान दिइन्छ भने त्यो उपाधि, त्यो सम्मान, त्यो पुरस्कारको लागि त्यो व्यक्ति योग्य हो कि होइन, र त्यो सम्मान, त्यो उपाधि, त्यो पुरस्कार दिने संस्था कुन तहको हो त्यसले पनि भर पर्छ है। त्यो संस्था कुन कोटिको हो? जस्तै अब नेपालमा त अहिले राज्यले दिएको पुरस्कार छ भने पनि त्यसलाई उत्कृष्ट मान्न सकिँदैन। किन सकिँदैन भन्दाखेरिमा राज्यमा सत्तामा को छ उसको निकटको मान्छे को हो, म ननालिकन भन्दैछु। हेर्नुहोस्, राज्यले दिने पुरस्कार सम्मानहरू कहाँ निष्पक्ष छन् र? कुन मन्त्रालय अन्तर्गतको? त्यो मन्त्रालयका पार्टीसित सम्बद्ध को व्यक्तिहरू हुन्। अपवादलाई कसैलाई छोडेर आरोप नलागेको छ भने ल्याउनु अलग कुरा हो, नत्र भने त्यसरी दिइन्छ राज्यले दिने कुरा भने। नेपालको सन्दर्भमा भनिरहेको छु मैले। नेपालको सन्दर्भमा राज्यले मूल्याङ्कन गरेको पुरस्कार सम्मानलाई ठुलो मान्न हुँदैन। तर जनस्तरले गर्छ भने, जनस्तरका संस्थाहरूले गर्छन् भने ती संस्था कस्ता हुन् त? फेरि 2-4 जनाले एउटा गुट बनाएको संस्था, र तैँले मलाई दे मैले तँलाई दिन्छु भनेर साटासाट गर्ने संस्था हुन् कि? कयौं पुरस्कार त्यस्ता छन् मैले देखेको छु है। अब मैले एउटा नाटिकन भन्नुपर्ने हुन्छ, मैले पनि लगभग 125-30 वटा सम्मान पुरस्कार भनौँ न अभिनन्दनहरू प्राप्त गरेको छु। तर घनश्याम परिशर्मीले अहिले नै यहाँ एउटा कुरा उठाउँछ, कहीँ कसैसित मागेर लिएको छ कि? सोध्न सक्नुहुन्छ मलाई देऊ भनेर। र मलाई दिने जुन संस्थाले मलाई दिएको छ त्यो संस्थाको कसैलाई, किनकि घनश्याम परिशर्मीसित कुनै त्यो पुरस्कार दिने सम्मान गर्ने संस्थै छैन। घनश्याम परिशर्मी आफू एक्लो मान्छे हो। त्यसैले घनश्याम परिशर्मीले त्यसको रिटर्न कसैलाई दिएको छैन अहिलेसम्म। कहीँ मागेको पनि छैन, कहीँ रिटर्न पनि दिएको छैन।
बरु घनश्याम परिसरमै कहीँ कहीँ मूल्याङ्कन गर्ने ठाउँमा पुगेको छ भने कसैले लौ न तपाईँ त्यहाँ पुग्नुहुन्छ मलाई यसो मिलाउनुहोस् है भनेर फोनहरू आउने गरेका छन्, मेसेन्जरहरू आउनेहरू गरेका छन्। त्यस्ता कुराहरू छन् है। तर म त्यहाँ पनि निष्पक्ष रहन्छु। कहिलेकाहीँ पर्छ, वाद विवादहरू हुन्छन्, अलग कुराहरू हुन्। त्यसैले पनि त्यो लिने दिने साटासाट गर्ने पुरस्कारको सम्मानको कुनै अर्थ छैन। त्यस्ता म त्यो भन्न चाहन्छु। त्यो सम्मान लिँदा अनुभूति गर्नुहोस्, दिने संस्थाले पनि मैले एउटा योग्य व्यक्तिलाई दिएँ, उपयुक्त पात्रलाई दिएँ। दान उपयुक्त पात्रलाई दिनुपर्छ भन्छन् नि, दान उपयुक्त पात्रलाई दिनुपर्छ। र एउटा सानो भिक्षा नै दिनु पर्यो भने पनि एउटा साँच्चीकै भिखारीलाई दिनुपर्छ। मोटो घाटो हट्टा आएर झोला लिएर माग्दै आयो भने त्यसलाई दिनुको औचित्य छ र छैन? दुब्लो पातलो कमजोर अपाङ्गता भएको छ भने उसलाई दान दिनु उपयुक्त हुन्छ। त्यसैले यो पुरस्कार सम्मान आदि पनि उपयुक्त पात्रलाई दिनु है। त्यो उपयुक्त पात्रलाई दिइयो भने त्यो ठिक छ। सत्पात्रमा गयो भने ठिक छ। साटासाट गर्ने, किनबेच गर्ने, लिने दिने, मैले तिमीलाई यति दिन्छु, तिमीले मलाई यति देऊ। यहाँसम्म पनि मैले सुनेको छु कि ल तपाईँलाई म चाहिँ लाख रुपियाँको पुरस्कार दिन्छु, ल त्यो पैसा मध्येमा लाख रुपियाँ मध्येमा कति 80,000 यता चाहिँ बाँड्नुपर्छ, तिमीले चाहिँ 20,000 10,000 कति राख्नुपर्छ भन्दा पनि मान्छे लिन्छ। त्यस्ताहरू पनि सुनेको छु मैले। हामी कार्यक्रमको अन्त्यमा पनि आइसकेका छौँ। निकै गजलको विषयमा निकै बहस भयो, यहाँ उपलब्धिमूलक नै बहस भयो भन्ने लागेको छ। अब यति हुँदाहुँदै पनि अहिले त अब डाक्टर घनश्याम परिश्रमी एउटा नेपाली साहित्यमा गजलको क्षेत्रमा एउटा उचाइमा पुगिसकेको व्यक्ति हुनुहुन्छ। गजलमै विद्यावारिधि गर्ने पहिलो सर्जक पनि हुनुहुन्छ। थुप्रै कृतिहरू बजारमा आइसकेको अवस्था छ। धेरै कुरा भइसकेको अवस्थामा, सम्मान पुरस्कार सबै पाइसकेको अवस्थामा यहाँको साहित्य लेखनको त्यो दिनलाई फर्केर अहिले सम्झिनु पर्यो भने कसरी सम्झिनुहुन्छ सर? अब म वास्तवमा भन्ने हो भने नि त्यो म बाल्यकालदेखि त्यो मैले अघि नै पनि तपाईँहरूले मेरो सामान्य डकुमेन्ट गर्दाखेरिमा भन्नुभयो, मैले 6 वर्षको उमेरमा नै कविताहरू लेखिसकेको थिएँ। तर त्यो मैले जानेर लेखेको त होइन। स्कुलमा त्यति बेला शुक्रबारे कार्यक्रमहरू हुन्थे। अनि शुक्रबारे कार्यक्रममा चाहिँ त्यो कविताहरू सुनाउनु पर्थ्यो, गीतहरू सुनाउनु पर्ने हुन्थ्यो। म एक कक्षाको सानो फुच्चे केटो 6 वर्षको गएर चाहिँ मञ्चमा के भन्थे त्यतिकै बडबडाउँथे। तर लय हालेर बडबडाउँथे। अनि मलाई बा भने कसैले कपी दिन्थे, कसैले पैसा दिन्थे। त्यति बेला 5 पैसा 2 पैसा त्यस्तो दिन्थे। र मलाई वास्तवमा मैले कपी नै किन्नु परेन। त्यो तल्लो तहमा पढ्दाखेरिमा कविता सुनाए बापत। अनि 3 क्लासमा पढ्दा मैले एउटा कार्यक्रममा सुनाउँदाखेरिमा त्यहाँ हेडमास्टरले, प्रधानाध्यापकले तुरुन्त नै एकदमै प्रभावित भएर धाप मार्दै मलाई तुरुन्त एउटा कपी र कलम त्यति बेला पुरस्कार दिनुभयो है। त्यसपछि गएर 5 क्लासमा पढ्दा म एउटा ठुलो त्यो भनौँ क्षेत्रीय स्तरको चाहिँ कविता प्रतियोगितामा नै प्रथम भइसकेको थिएँ है। यस किसिमले यस्ता धेरै कुराहरू छन्। कसरी आएँ तर जब म 8 कक्षामा पढ्थेँ त्यति बेलासम्म मैले भनौँ न लेखनाथ पौड्याल, सिद्धिचरण श्रेष्ठ, लक्ष्मीप्रसाद देवकोटा, गोपाल प्रसाद रिमाल लगायतका केही कविताहरू मजाले पढिसकेँ। अनि मलाई बल्ल अलिअलि थाहा भयो, चेतना भयो, कविता त यस्तो पो हुन्छ त हैन। मलाई त्यसै फुच्चेमा पनि कवि भन्थे, यो कवि हो भन्थे। तर त्यो म त कहाँ कवि। त्यहाँ आइसकेपछि मैले चाहिँ बल्ल कविताको अलि स्वाद पाउन थालेँ र कविता यसरी पो लेख्नु पर्दो रहेछ भन्ने कुराहरू बुझ्न थालेँ। बिस्तारै चाहिँ मैले उपनाम नै राखेँ। त्यति बेला परिसरी उपनाम राखेँ। त्यति बेला 5-6 जना साथीहरू थिए। कसैले कैलाश भन्ने उपनाम राखे, कसैले व्यथित उपनाम राखे, कसैले के विकल, कसैले के राखे। र अरू कुनै साथी पनि अहिले त्यो साहित्यिक जगतमा छैनन्। उनीहरूले प्रशस्त पैसा कमाएका छन्, ठुला महलहरू बनाएका छन्, तर उनीहरू साहित्यिक जगतमा छैनन्। उपनाम राखे, हराए। तर घनश्याम परिसरमीले त्यति बेला परिसरमी भन्ने उपनाम राख्यो। अहिले त्यही परिसरमी नामले चिनिन्छ। नेउपाने भनेर कमैले चिन्छन् बरु हैन। त्यो 8 कक्षामा पढ्दा मैले उपनाम राख्यो। 13 वर्षको थिएँ। 10 कक्षा पढ्दासम्म त यहाँले खण्डकाव्य नै लेखिसक्नु भएको अवस्था थियो। 10 कक्षामा त छन्दमा कुनै एक थियो गाउँ देउराली नाउँको अरे, त्यो गाउँमा गए हुन्थ्यो मन सन्जोर नष्ट रे, जहाँ
जहाँ मिलिजुली बस्थे 550 जना, अब यस्तो त्यो छन्दमै लेखिसकेको थिएँ त्यति बेला मैले। तर मैले यसैमा के जोड्न चाहे जस्तो तपाईँले कतै भनिसक्नु भएको अवस्था पनि छ, के अरे तपाईँको सिर्जनाहरू चाहिँ यहाँले सानैदेखि लेख्दै आए पनि राष्ट्रिय स्तरको पत्रिकामा मिडियामा आउन चाहिँ करिब करिब यहाँले 10-15 वर्षमा नियमित पत्रचार गर्नु परेको अवस्था थियो। त्यो के थियो त्यो पनि थोरै सम्झाउन सर यतिखेर। त्यो एकदमै नै 30 सालदेखि 15 वर्ष 30 सालदेखि 30 सालमै मैले खण्डकाव्य लेखिसकेको थिएँ। 10 कक्षामा पढ्दा अघि भर्खर मैले पंक्तिहरू भने। त्यति बेला अहिले जस्तो सुविधा थिएन, हुलाकबाट रजिस्ट्री गरेर चिठी पठाउनु पर्थ्यो। मधुपर्क भन्ने पत्रिका थियो, मधुपर्कमा मैले चाहिँ रचना 30 सालदेखि पठाउन थालेको 45 सालमा आएर बल्ल छापियो मेरो रचना। म त्यति बेलासम्म मफसलमै थिएँ, राजधानीमा थिइनँ। 15 वर्ष 30 सालदेखि 45 सम्म 15 वर्ष भएन? 15 वर्ष। 15 वर्षमा त म कहिले हार खाइनँ। अनि एकचोटि म चाहिँ त्यहाँ सम्पादकको नाम कस्तो बिर्सेँ, एकचोटि बिचमा गएँ 40-42 सालतिर। अनि सम्पादकलाई म त खण्डकाव्य पनि लेखिसकेको छु, मेरा कविताहरू पनि प्रशस्त छन्, यताउति छन्, तपाईँहरूले त मेरो कविता एउटा पनि छाप्नु भएन किन भनेर सोधेको। त मधुपर्कको लागि उपयुक्त कविता हुनु पर्यो तपाईँको, मधुपर्कको लागि उपयुक्त भएन त्यसैले छापिएन भनिदियो सम्पादकले। मलाई बडा उ लाग्यो, म फर्केँ थिएँ होइन। नारायण बहादुर सिंह के भन्ने सम्पादक हुनुहुन्थ्यो, अनि फर्केँ। त्यसरी 15 वर्ष तर हामीले हरेस खान थियो। हाम्रो जमाना त्यस्तो थियो कि अहिलेको जस्तो सुविधा त थिएन त, पत्रिका भन्ने नै थिएनन् नि त, पत्रिकै थिएनन्। मधुपर्कमा छापिनु भनेको त ठुलो उपलब्धि थियो होइन। अनि फाट्टाफुट्टा निस्किने यसो प्राइभेट उसका स्वतन्त्र रूपमा निस्किने पत्रिकाहरूमा कहीँ आउँथ्यो, त्यो अलग कुरा हो। त्यसरी 15 वर्षसम्म निरन्तर कति रजिस्ट्री पठायो होला, कति भनौँ न, वर्षमा कमसेकम 6 वटा रजिस्टर गरेर पठाउँथेँ मैले रचनाहरू। ती सबै मधुपर्कको उसमा 10 दिनमा फालिए होला मेरा कविता। हामी कुराकानीको लगभग अन्त्यमा पनि चाहिँ धेरैले गजल सुनाउँ पनि भन्दैछ, पक्कै पनि भन्दै हुनुहुन्छ, पक्कै पनि हामी गजल सुन्ने नै छौँ। अब हामी कुराकानीलाई यसैमा टुङ्ग्याएर चाहिँ अब एउटा गजल सुनाउँछौँ, त्यसपछि हामी कार्यक्रममा टुङ्ग्याउने कोसिस गर्नेछौँ सर। ठिक छ, अब मैले अलिकति कस्तो गजल सुनाइदिउँ भन्ने कुरा हुन्छ है। यो हामी सुन्छौँ सर। अब म अलिक हुन त धेरै पटक सुनिसकेको गजल पनि हुनसक्छ, यो दार्शनिक टाइपको गजल छ, यही सुनाउँछु मैले। हुन्छ सर। सुनाएर दर्शन कहाँ मिल्छ शान्ति, सुनाएर दर्शन कहाँ मिल्छ शान्ति, छ मनमा प्रलोभन कहाँ मिल्छ शान्ति, सुनाएर दर्शन कहाँ मिल्छ शान्ति, सुनाएर दर्शन कहाँ मिल्छ शान्ति, छ मनमा प्रलोभन कहाँ मिल्छ शान्ति, बढेको छ पीडा दुखेकै छ माथा, बढेको छ पीडा दुखेकै छ माथा, लगाएर चन्दन कहाँ मिल्छ शान्ति, लगाएर चन्दन कहाँ मिल्छ शान्ति, सुनाएर दर्शन कहाँ मिल्छ शान्ति, कसैको छ खुट्टा नचुड्ने रसीले, कसैको छ खुट्टा नचुड्ने रसीले, नखोलेर बन्धन कहाँ मिल्छ शान्ति, नखोलेर बन्धन कहाँ मिल्छ शान्ति, छ मनमा प्रलोभन कहाँ मिल्छ शान्ति, सधैँ सधैँ भोक सहँदै महलका खुसीमा, सधैँ भोक सहँदै महलका खुसीमा, कठै झोपडी छन् कहाँ मिल्छ शान्ति, कठै झोपडी छन् कहाँ मिल्छ शान्ति, सुनाएर दर्शन कहाँ मिल्छ शान्ति, प्रकाशित कुनै पुस्तिका शान्ति बारे, प्रकाशित कुनै पुस्तिका शान्ति बारे, हुँदैमा विमोचन कहाँ मिल्छ शान्ति, हुँदैमा विमोचन कहाँ मिल्छ शान्ति, छ मनमा प्रलोभन कहाँ मिल्छ शान्ति। म अन्तिम शेरमा छु। परेवा उडाएर हिंसा गरिन्छ, परेवा उडाएर हिंसा गरिन्छ, रुवाएर जीवन
कहाँ मिल्छ शान्ति, रुवाएर जीवन कहाँ मिल्छ शान्ति, सुनाएर दर्शन कहाँ मिल्छ शान्ति, छ मनमा प्रलोभन कहाँ मिल्छ शान्ति, छ मनमा प्रलोभन कहाँ मिल्छ शान्ति। धन्यवाद। यो गजलका लागि मैले विशेष हार्दिक आभार प्रकट गर्न चाहे। हामी कार्यक्रमको अन्त्यभन्दा पनि धेरै पर आइसकेका छौँ। हामीले सकेसम्म कार्यक्रमलाई 1 घण्टामै टुङ्ग्याउने हाम्रो कोसिस रहँदै पनि हामी थोरै पर आइसकेका छौँ। अब हामी जाँदा जाँदै सर, अब आज हामी साहित्य पोस्टबाट आजबाट हामीले नयाँ कार्यक्रमको सुरुवात गरेका छौँ। कार्यक्रम साहित्य वार्ता स्रष्टा र सृजना भनेर यहाँ हजुर कार्यक्रमको पहिलो पाहुना बन्नु भएको छ। त्यसो हुँदाखेरि समग्रमा आजको बसाइ कस्तो रह्यो सर? यो एउटा संयोग भनौँ, तपाईहरुको यो पहिलो कार्यक्रम रहेछ। मलाई त्यो खास त मलाई थाहा थिएन। मलाई जीवित खड्काजीले पहिल्यै पनि अनुरोध गरिरहनु भएको थियो, 1-2 चोटि तपाईलाई हामीले कार्यक्रममा ल्याउन चाहन्छौँ, समय दिन सक्नुहुन्छ भनेर हुनुहुन्थ्यो। मैले कहिले नमिल्ने अनि उहाँसित मैले अनुरोध गरिरहेको थिएँ, मलाई समय मिलेपछि म तपाईलाई जानकारी गराउँछु भनेको थिएँ। उहाँले पटक पटक भनिरहनु भएको थियो। तर आज संयोगवश आज हामी फेरि नयाँ भनौँ न एक प्रकारले यो साहित्य पोस्टको माध्यमबाट साहित्य वार्ता स्रष्टा सृजना नामको एउटा कार्यक्रममा पहिलोचोटि तपाईहरुले पनि पहिलोचोटि सञ्चालन गर्नुभएको छ र म पनि पहिलोचोटि यहाँ चाहिँ उपस्थित हुने अवसर प्राप्त गरेको छु। मैले पनि यो निकै खुसीको कुरा हो। यो मेरो लागि पनि खुसीको कुरा हो, किनकि इतिहासको 1 नम्बरमा नाम रह्यो नि त, हैन? यो कार्यक्रम इतिहासको 1 नम्बरको हो नि। 1 नम्बर भनेको आफैमा महत्त्वपूर्ण हुन्छ। त्यसैले पनि 1 नम्बरमा मलाई समय दिनुभयो, मलाई अवसर दिनुभयो, त्यसको लागि म तपाईहरुप्रति हार्दिक आभार व्यक्त गर्दछु, कृतज्ञता व्यक्त गर्दछु। र कार्यक्रम अब 1 घण्टा बित्यो भनिहाल्नु, समय कट्यो भनिसक्नुभयो। मैले त अब धेरै कुराहरू अझै गर्न पाए हुन्थ्यो भन्ने मलाई लागिरहेको छ, हैन? तर पनि समयको पाबन्दीमा हामी रहनै पर्छ। मैले अघि नै भने समय यो पनि एउटा घेरा हो के, खेलको एउटा घेरा भन् जस्तै हो। यो पनि यसलाई उल्लङ्घन गर्यौं भने यो पनि फेरि के अनुशासनहीनता हुन्छ। त्यसैले पनि कार्यक्रम राम्रो भयो भन्ने मलाई लाग्छ। तर राम्रो कस्तो भयो भनेको त हाम्रा दर्शकहरूले बताउने कुरा हो। तपाईहरुले भन्ने सुझाव सल्लाह सर, यस कार्यक्रममा लिएर केही विशेष सुझाव सल्लाह सर? हजुर, केही विशेष सुझाव सल्लाहहरू कार्यक्रममा लिएर तपाईहरुले यस कार्यक्रमलाई अब यो अन्तर्वार्ता लिने, यस किसिमले बहस गर्ने, छलफल गर्ने कार्यक्रमहरू धेरै ठाउँमा भइरहेका छन्। तपाईले अलिकति नवीन ढंगले आज पनि केही नवीन ढंगले लानुभयो। जस्तै मलाई मेरो साहित्यिक यात्राको बारेमा पछाडी आएर सोध्नुभयो नि त। यो एउटा अतीतावलोकन भन्छ के, पूर्व स्मृति अतीतावलोकन। त्यो पहिलो कुरालाई पछाडी ल्याएर चाहिँ देखाइरहेको छ, हैन? जस्तै हाम्रो आख्यानहरुमा पनि यस्ता कुराहरू हुन्छन्। यो ल्याउनु भयो, यो एउटा नयाँ कुरा हो। र तपाईहरुले नयाँ कुराको उद्घाटन, नयाँ कुराको सम्प्रेषण, नयाँ कुराको प्रस्तुतिकरण कसरी गर्न सकिन्छ त्यतातिर ध्यान दिनुहोस्। कार्यक्रम मात्रै ठुलो कुरा हुँदैन। तपाईको कार्यक्रमले के नयाँ कुरा दियो त, अरूले भन्दा नयाँ कुरा के दियो त, त्यो प्रमुख कुरा हो। त्यतातिर तपाईहरुको दृष्टि पुग्नेछ। मलाई लाग्छ तपाई स्वयं पनि यसका अनुभवी हुनुहुन्छ। हाम्रो जीवित खड्काजी पनि अनुभवी हुनुहुन्छ। तपाईले लामो समयदेखि चलाइरहेको प्रोग्राम चलाइरहेको हुनुहुन्छ। त्यसैले तपाईहरु दुईटालाई मैले राम्ररी चिनेको पनि भयो र तपाईहरुको संस्था अब यो साहित्य पोस्ट लगायत सबैलाई मेरो तर्फबाट धेरै धन्यवाद दिन चाहन्छु। यहाँलाई पनि हामी विशेष हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। आफ्नो अमूल्य व्यस्त समय हाम्रो कार्यक्रमको लागि दिनुभयो र हाम्रो कार्यक्रमलाई पहिलो श्रृङ्खलालाई विशेष बनाउने जुन महत्त्वपूर्ण भूमिका निर्वाह गरिदिनु भयो, हामी विशेष हार्दिक आभार प्रकट गर्दछौँ। र यहाँको उर्जनशील अझै सृजनशील बनोस् यहाँको जीवन भनेर पनि हामी शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ भन्दै कार्यक्रम साहित्य वार्ता स्रष्टा र सृजनाको आज हामी पहिलो श्रृङ्खलामा थियौँ र हामी हरेक शनिबार नेपाली समय साँझ 8 बजे आउनेछौँ साहित्य पोस्टको फेसबुक पेजबाट। साथसाथै यसलाई पछि साहित्य पोस्टको युट्युब च्यानलमा पनि अपलोड गर्न सकिनेछ। साहित्य पोस्ट त्यो पत्रिका हो, नेपाली भाषाको सम्पूर्ण नेपाली भाषा साहित्यको पूर्णकालीन अनलाइन दैनिक पत्रिका हो। यहाँले हरेक साहित्यिक कुराका लागि साहित्य पोस्ट भिजिट गर्न सक्नुहुनेछ। www.sahitypost.com मा गएर यहाँले विभिन्न साहित्यिक कुरा हेर्न सक्नुहुन्छ। त्यसैको फेसबुक पेजबाट हामी अबदेखि हरेक शनिबार नेपाली समय साँझ 8 बजे आउनेछौँ र आजको बसाइमा हामीसँग विगत 5 दशकदेखि गजल लेखन र गजलको विकासमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आउनुभएका वरिष्ठ गजलका चिकित्सक पनि हुनुहुन्छ, किनभने उहाँले गजलमै विद्यावारिधि PhD गर्नुभएको छ।
वरिष्ठ गजलकार डाक्टर घनश्याम नेउपाने परिश्रमीज्यू हुनुहुन्छ र बर्दघाट नवलपरासीबाट हामीसँग जोडिनु भएको थियो। उहाँलाई पनि हामी विशेष हार्दिक आभार प्रकट गर्न चाहन्छौँ र यस कार्यक्रमलाई तपाईँहरू माझ पुर्याउनका लागि पर्दा पछाडि बसेर महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने प्राविधिक टिम युनिटलाई पनि हामी विशेष हार्दिक आभार प्रकट गर्न चाहन्छौँ र तपाईँहरू जसले हाम्रो कार्यक्रमलाई नियमित रूपमा हेरिदिनु भयो र अन्त्यसम्म बसिदिनु भयो, लाइक कमेन्ट सेयर गरिदिनु भयो, तपाईँ सम्पूर्ण प्रिय मनहरूलाई पनि हामी विशेष हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। र पछि हामीलाई लाइभ सकिसके पछाडि हेर्नुहुने र युट्युबमा हेर्नुहुने तपाईँ प्रिय मनहरूलाई पनि हामी विशेष हार्दिक आभार प्रकट गर्दै सम्पूर्ण प्रिय मनहरूलाई एकमुष्ट रूपमा हार्दिक आभार प्रकट गर्दै आजको बसाइबाट नवलपरासीबाट जोडिनुभएका वरिष्ठ गजलकार डाक्टर घनश्याम नेउपाने परिश्रमीज्यू सँगसँगै म युएबाट डिजी शर्मा बिदा माग्छौँ। हवस् त, नमस्ते। साहित्यपोस्ट.com बिहानीको चिया चुस्कीसँगै अन्धेरीको निदेरीसम्म, परदेशका अग्ला भवनसँगै गाउँका कलकल पँधेरीसम्म। साहित्यपोस्ट.com साहित्यिक यात्राको साथी।